दर्शकहरू, हाम्रो 90% रोगहरू पेटको खराबीको कारणले गर्दाखेरि हुने गर्छ, जस्तै कि ग्यास, एसिडिटी, इन्डाइजेसन अथवा कन्स्टिपेसनको समस्याहरू। यो सब पेटको खराबीको नतिजा नै हो। अब आज म केही सिम्पल टिप्सहरू बताउँछु जो कि तपाईँको पेटलाई ठिक राख्दछ। नम्बर 1 मा रहेको छ, कहिले पनि ज्यादा नखानुहोस्, जहिले पनि ठिक्क मात्रामा खानुहोस्, पेटलाई अलिकति खाली राख्नुहोस्। यसबाट चाहिँ के हुन्छ भने तपाईँको पेटमा अननेसेसरी प्रेसर पर्दैन। जस्तै धेरै खायो भने एकैचोटि प्रेसर पर्ने भएकोले गर्दाखेरि थोरै थोरै खाने बानी गर्नुहोस् र पेटलाई अलिकति पेटको ठाउँ चाहिँ खाली राख्नुहोस्। र 2 नम्बर, स्ट्रेस, तनावबाट पनि टाढा बस्नुहोस्, किनभने तनावले जहिले पनि डाइजेस्टिभ सिस्टमलाई यति ह्याम्पर गर्छ कि यसले डाइजेसनलाई नै स्लो गर्ने काम गर्छ र एसिडिटीलाई बढाउँछ, ब्लोटिङलाई बढाउने गर्दछ। सो यस्तो समस्याहरू आउने कारणले गर्दाखेरि यो स्ट्रेस चाहिँ नलिएकै बेटर, धेरै बेटर हुन्छ। यदि डाइजेसनलाई ठिक राख्नु छ भने, डाइजेस्टिभ सिस्टमलाई ठिक राख्नु छ भने। र नम्बर 3, योगा गर्नुहोस्। जहिले पनि केही समय योगालाई दिनुहोस्, योगाको लागि टाइम छुट्याउनुहोस्, किनभने डिप ब्रिथिङ एक्सर्साइज गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई शान्ति पनि मिल्छ अथवा डाइजेस्टिभ सिस्टमलाई इम्प्रुभ गर्नका लागि पनि मद्दत मिल्छ। अथवा तपाईँले आयुर्वेदिक हर्ब्सहरूको चियाहरू पनि पिउन सक्नुहुन्छ र जसले गर्दाखेरि चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ एकदम हेल्दी राख्दछ। सो आफ्नो डाइजेस्टिभ सिस्टमको हेल्थको ख्याल गर्नुहोस्। भूमि हेल्थ अफिसियललाई फलो गर्नुहोस्। धन्यवाद।